एउटा प्रश्न प्राप्त भएको छ। व्यस्तताको कारण ध्यानको लागि समय मिलाउन सकिरहेको छैन र थाहा छ ध्यानको कुनै विकल्प पनि छैन, ध्यान गर्नै छ। तर पनि ध्यानको लागि समय मिलाउन सकिन, के गर्ने होला? सुन्दर प्रश्न छ। हो, जीवनमा कतिपय कुराहरू हामी गर्न चाहन्छौँ तर त्यसको लागि समय मिलाउन सकिराखेका हुँदैनौँ। आफूले चाहेका कुराहरू पनि प्राथमिकतामा परिरहेका हुँदैनन्। पहिल्यैदेखि तय भएका प्राथमिकता क्रमहरूले पछाडि पारिदिन्छन् इच्छाहरूलाई। यस्तो हामीले भोगेका छौँ। अब ध्यान नगरी पनि भएको छैन, ध्यानको विकल्प छैन, गर्नै पर्छ भन्ने थाहा छ र समय पनि मिलाउन सकिएन, के गर्ने? हाम्रो ध्यानको विषयमा बुझाइ अलि फरक हुन आवश्यक छ। ध्यान भनेको समय निकालेर चुपचाप बस्नुलाई मात्रै अथवा निश्चित समयमा समय मिलाएर ध्यानका विधिहरूलाई अनुसरण गरेर ध्यान गर्नु मात्र ध्यान हो भन्ने हाम्रो बुझाइ छ। हो, त्यो ध्यान विधि हो, त्यसरी गर्नु पनि पर्छ। तर त्यो ध्यान दिनचर्या बन्नुपर्छ। बिहान ध्यान गरेर त्यो ध्यानको प्रभाव दिनभरि गरिने काममा परेन भने बिहान गरेको ध्यानको केही अर्थ रहँदैन। मेरो पुरै जीवन ध्यानमय बन्नु पर्दछ। ध्यान बिहान एकछिन होइन, जबसम्म म होसमा छु, निदाएको छैन, त्यो बेलासम्म निरन्तर ध्यान हुनु पर्दछ। यति कुरालाई बुझ्न सक्यौँ भने ध्यानको लागि विशेष समय निकालिरहनु पर्दैन। ध्यान छुट्टै अनि मेरो कार्यहरू, कामहरू, आफ्नो कर्म छुट्टै, यो दुईटालाई विभाजन गरुन्जेलसम्म योग बन्दैन। योगको अर्थ जोड। मेरो कर्ममा ध्यान जोडिनुपर्छ। म जे गर्छु त्यही ध्यान बन्नुपर्छ। ध्यानको लागि छुट्टै समय निकालेर छुट्टै ध्यान गर्ने अनि कामको लागि छुट्टै समय निकालेर छुट्टै काम गर्ने, यो तरिका रहन्जेलसम्म हामी ध्यानस्थ हुन सक्दैनौँ। हाम्रो जीवनमा ध्यान घटित हुँदैन। त्यस कारणले हरेक कर्म ध्यान बनोस्, प्रत्येक काम ध्यान बनोस्, श्वास श्वास ध्यान बनोस्। त्यसको चाहिँ अभ्यास गर्नुपर्छ। अब कसरी गर्ने त त्यस्तो अभ्यास? जम्मा 3टा कुरालाई ध्यान दिए पुग्छ ध्यानको लागि। पहिलो, म जे काम गर्छु होसपूर्वक गर्छु, थाहा पाएर गर्छु, जानी जानी गर्छु, यति सङ्कल्प गरे पुग्छ। सजगतापूर्वक काम गर्नु आफैमा ध्यान हो। सजगतापूर्वक कुनै पनि कार्य गर्नु त्यही ध्यान भइहाल्यो नि। अर्को ध्यान गरिरहनु पर्यो र? त्यति भए पुग्छ। एउटै मात्रै सङ्कल्प, म जे गर्छु सजगतापूर्वक गर्छु, होसमा गर्छु, जानी जानी गर्छु, थाहा पाएर गर्छु, मन लगाएर गर्छु, बस सक्यो। मन लगाएर काम गर्नु ध्यानस्थ हुनु हो। त्यही हो ध्यान।
दिनभरि गर्ने काम सजगतापूर्वक गर्नुभयो, सबै काम ध्यान बन्यो। ध्यानको लागि छुट्टै समय दिनु परेन। सजगतालाई मूल बनाउने, केन्द्र बनाउने, सजगताको केन्द्रमा रहेर हरेक कर्महरू गर्ने। मैले जे गरिरहेको छु, मेरा हात खुट्टाले जे गरिरहेका छन्, मेरो मनले त्यही गरोस्, मेरो चेतनाले त्यही गरोस्। काम एकातिर, मन अर्कोतिर नहोस्। यति याद गरे पुग्छ। यसको अभ्यास गर्नुपर्छ। यही हो ध्यानको अभ्यास, यही हो ध्यानको साधना। सजगतापूर्वक काम गर्ने साधना नै ध्यान साधना हो। सजगतापूर्वक होसपूर्वक काम गर्ने अभ्यास नै ध्यानको अभ्यास हो। बिहान एकछिन आँखा चिम्लेर बसेर मात्रै पुग्दैन। त्यसकारण यो सजगतापूर्वक काम गर्ने अभ्यास गरौँ, स्वतः हरेक कर्म ध्यान बन्दछ। दोस्रो, ध्यानको लागि खुसी भएर काम गर्ने। स्वतः ध्यान घटित हुन्छ। हामी काम गर्छौँ खुसी हुनको लागि। हुनको लागि काम गऱ्यौँ भने कहिल्यै खुसी हुन सक्दैनौँ। त्यो मृग तृष्णा भन्छ के त्यसलाई। मृग तृष्णा भनेको मरुभूमिमा पानी अलि पर हो कि जस्तो लाग्छ, पानी टल्केको जस्तो, त्यस्तो भ्रम हुन्छ। गयो पानी छैन, फेरि पर छ कि जस्तो भयो, फेरि पनि छैन। त्यसै गरी मृग मरुभूमिमा पानी खोज्दै दौड्यो अरे, त्यहाँ पानी छ, फेरि दौडिन्छ, फेरि छैन, फेरि पानी परिछ, पर छ जस्तो लाग्छ। मृग तृष्णा भन्छ त्यसलाई, जो कहिल्यै पनि पुरा हुँदैन। अब खुसी टाढा छ, अहिले छैन। खुसी हुनको लागि काम गरेको, अहिले त मसँग खुसी छैन। काम गर्छु अनि एकछिनपछि यसको परिणाम आउँछ अनि खुसी हुन्छु। अब खुसी टाढा हुने बित्तिकै हाम्रो मन वर्तमानमा बस्दैन। हाम्रो मन जहाँ खुसी छ त्यही जान्छ। भविष्यतिर गयो मन। अब यहाँ काम बिग्रियो। अब त्यस कारणले खुसी हुनको लागि काम गर्न बन्द गर्ने, त्यसको सट्टामा खुसी भएर काम गर्ने। खुसी भएर काम गर्नु ध्यान हो। ध्यान गर्न चाहने व्यक्तिले यति गरे पुग्छ, खुसी भएर ध्यान गरौँ, बस पुग्यो। अर्को ध्यान खोजिरहनु पर्दैन। म जे पनि काम गर्छु खुसीलाई केन्द्रमा राखेर मात्रै गर्छु। खुसीलाई साथमा लिएर मात्रै काम गर्छु। चाहे हिँड्ने काम गरौँ, चाहे हात खुट्टाले गर्ने काम गरौँ, चाहे मस्तिष्कले गर्ने काम गरौँ, चाहे खाना खाने काम गरौँ, आराम गर्ने काम गरौँ, श्रम गर्ने काम गरौँ, जेसुकै गरौँ, खुसीलाई साथमा लिएर गर्छु, खुसी भएर गर्छु। खुसी हुनलाई होइन, खुसी भएर म काम गर्छु। यति सङ्कल्प गरी पुग्छ। यसको अभ्यास गर्ने। आज पनि खुसी भएर काम गर्यो, भोलि पनि खुसी भएर काम गर्यो, पर्सि पनि खुसी भएर काम गर्यो। अब काम गर्यो कि खुसी आफै आउँछ। खुसी कोही खोज्न जानु पर्दैन। आज पनि सजग भएर काम गर्यो, भोलि पनि सजग भएर काम गर्यो, पर्सि पनि सजग भएर काम गर्यो। काम गर्यो कि सजगता आफै आउँछ। सजगता खोज्न जानु पर्दैन। अभ्यास हो, अभ्यास। पुरा जीवन ध्यान भए भन्छ। हरेक कर्म ध्यान भए भन्छ। आँखा बन्द गरेर ध्यान गरे, मेरो ड्युटी सिद्धियो। यो ध्यान होइन। ध्यान जीवन शैली भन्नुपर्छ, दिनचर्या भन्नुपर्छ। हरेक कर्ममा ध्यान समाहित हुनुपर्छ, ध्यानमय हुनुपर्छ सबै काम। तेस्रो, कसैप्रति पनि प्रेमल हुनु ध्यानस्थ हुनु हो। जहाँ हामी प्रेमपूर्ण हुन्छौँ, हाम्रो ध्यान स्वतः त्यहीँ जान्छ। र जो प्रति प्रेमल हुन्छौँ त्यहाँ आनन्द आउँछ, र आनन्द जहाँ छ ध्यान त्यही हुन्छ।
कसैप्रति पनि प्रेमल हुनु ध्यान हो। जे पनि म देख्छु, मेरा आँखाले जे दृश्य देख्छु, जहाँ पनि छु म, जहाँ छु जे देखिन्छ, देखे जति सबैप्रति प्रेम पूर्ण रहने, सबैलाई माया गर्ने। जे सुन्छु, आवाजहरू आउँछन्, सब आवाजप्रति प्रेम पूर्ण रहने। बस अभ्यास। आज पनि देखे जतिलाई माया गर्यो, प्रेम अनुभव गर्यो, सुने जतिलाई आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, जे देख्यो त्यही प्रेमी लाग्छ। हरेक प्रति दया भाव, करुणा भाव, प्रेम भाव, श्रद्धा भाव, सम्मान भाव अभ्यास गर्ने, स्वतः ध्यान बन्छ। भक्ति योग भनेको त्यही हो। प्रेम योग भनेको त्यही हो। प्रेम योग भनेको कसैलाई प्रेम गर्यो, एकजना व्यक्ति अथवा कहीँ बिहान भगवानको पाठ पूजा प्रार्थना जप भजन कीर्तन गर्यो, मैले प्रेम गरेर आएँ, प्रेम योग भक्ति योग भयो भनेर हुँदैन। प्रेम जीवन शैली भन्नुपर्छ। हरेक कर्ममा प्रेम आउनुपर्छ। जबसम्म म होसमा छु तबसम्म म प्रेमपूर्ण रहनुपर्छ र हरेक प्रति, समष्टिप्रति प्रेम। त्यसको लागि अभ्यासै गर्नुपर्छ, अरू विकल्प छैन। आफै हुँदैन, त्यो गर्नुपर्छ। हरेक प्रति जे देखिन्छ, जे सुनिन्छ, सम्मान भाव, प्रेम भाव, दया भाव, करुणा भाव। बस यसले हाम्रो जीवनलाई ध्यानमय बनाइदिन्छ। त्यसकारण तीनटा कुरा याद गरौँ। ध्यान गर्नको लागि समय मिलेन, छोड्दिनुहोस् समय। सबै समय, हरेक काम गर्ने समय नै तपाईँको ध्यानको समय हो। मात्रै तीनटा अभ्यास। एउटा सजगताको अभ्यास, म आजदेखि जे गर्छु होस पुर्याएर गर्छु, सजगतापूर्वक गर्छु। दोस्रो, आजदेखि जे गर्छु खुसी भएर गर्छु। जेसुकै काम गरौँ न, खुसी भएर मात्रै गर्छु। अनि आजदेखि जे गर्छु, देख्छु, जे सुन्छु, सबैलाई म सम्मान गर्छु। हरेक आवाजहरूलाई सम्मान, हरेक व्यक्ति वस्तुहरूलाई सम्मान, सबैप्रति करुणा भाव, दया भाव, प्रेम भाव यो राख्छु। यसको अभ्यास गर्छु। यति संकल्प गरौँ, अभ्यास सुरु गरौँ। जीवन ध्यानमय बन्छ। ध्यानको लागि छुट्टै समय, छुट्टै रहनुपर्ने आवश्यकता पर्दैन।